मिन्ना जयमास क्याम्ब्रिज आईटी कलेज सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीहरूका लागि हामीहरूले यो जापानी भाषाको अडियो भिडियो तयार गरेका छौँ। तसर्थ तपाईँहरूले यो अडियो भिडियो अनिवार्य वाच गर्नुहोला। यो अडियो भिडियो प्रत्येक लेसनको ग्रामरमा आधारित रहेको छ। यदि तपाईँले मिन्ना नो निहोङ्गोको कुनै पनि लेसन रन गर्दै हुनुहुन्छ भने तपाईँले उक्त लेसनको अडियो भिडियो अनिवार्य वाच गर्नुहोस् र तपाईँले ग्रामर बुझिसकेपछि मात्र चाहिँ मिन्ना नो निहोङ्गोको कुनै पनि लेसनहरू रन गर्न सक्नुहुनेछ। र आजको लेसन सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला म जानकारी दिन चाहन्छु। यदि तपाईँ जापान जाने योजना बनाउनु भएको छ अथवा जापानी भाषाको अध्ययन गर्ने मनसाय लिनुभएको छ भने क्याम्ब्रिज आईटी कलेज सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीहरूलाई जापान नगइन्जेलसम्म एउटै शुल्कमा अध्यापन गराइन्छ। अर्थात् तपाईँ यदि स्टुडेन्ट भिजामा जापान जान चाहनुहुन्छ भने तपाईँलाई JLPT N5 लेभल A ग्रेडमा पास नगरिन्जेलसम्म, अर्थात् वर्किङ भिजामा यदि तपाईँ जापान जान चाहनुहुन्छ भने JLPT N4 लेभल A ग्रेडमा पास नगरिन्जेलसम्म एउटै शुल्कमा अध्यापन गराइन्छ। तसर्थ तपाईँहरूले क्याम्ब्रिज आईटी कलेज सुरुङ्गामा जापानी भाषाको अध्ययन गरेर जापान जाने आफ्नो सपनालाई साकार बनाउन सक्नुहुनेछ। र यिनै जानकारीको साथ म आजको लेसन सुरु गर्न चाहन्छु। र लेसन रहेको छ 41 र 41 मा तपाईलाई विशेष गरी आगेमासिताको प्रयोग, मोराइमासिताको प्रयोग र कुरेमासिताको प्रयोग दिएको छ। र योभन्दा अगाडिका लेसनमा विशेष गरी तपाईले N5 मा आगेमास, मास र कुरेमासको प्रयोग पढिसक्नु भएको छ। एकचोटि म रिमाइन्ड गराउन चाहन्छु, यदि तपाईँ कसैलाई सामान दिँदै हुनुहुन्छ, केही थिङ्सहरू दिँदै हुनुहुन्छ भने आगेमासको प्रयोग गर्नुहुन्छ। र यदि कसैबाट तपाईले प्राप्त गर्नुभएको छ भने मोराइमासको प्रयोग गर्नुहुन्छ। भने यदि अरू कसैले तपाईलाई सामान दिँदैछ भने कुरेमासको प्रयोग गर्नुहुन्छ। यो तपाईले N5 लेभलमा स्टडी गरिसक्नु भएको छ। तर यसैको प्रयोग तपाईलाई यहाँनिर डिटेलमा दिएको छ। र सबैभन्दा पहिला इचिबानमा दिएको छ यारिमासिता र आगेमासिता। यारिमासिता र आगेमासिता यी दुईटैको अर्थ एउटै हुन्छ, जसको अर्थ दिए भन्ने हुन्छ। र यदि तपाईले आफूभन्दा साना अथवा कुनै पनि जनावर अथवा रुख बिरुवाहरूलाई केही थिङ्सहरू, कुनै सामानहरू दिँदै हुनुहुन्छ भने त्यतिखेर तपाईले यारिमासिताको प्रयोग गर्नुपर्ने हुन्छ। भने यदि तपाईले आफू समान अथवा आफूभन्दा रेस्पेक्टेड व्यक्तिका लागि केही सामान दिँदै हुनुहुन्छ भने त्यतिखेर आगेमासिताको प्रयोग गर्नुपर्ने हुन्छ। फेरि पनि ख्याल गर्नुहोस्, यदि तपाईँ चाहिँ आफूभन्दा सानो लेभलको, आफूभन्दा तल्लो वर्गको व्यक्तिलाई केही थिङ्स दिँदै हुनुहुन्छ, यसै गरी कुनै पनि जनावरहरूलाई केही दिँदै हुनुहुन्छ अथवा रुख बिरुवाहरूलाई पानीहरू केही दिनुहुन्छ भने त्यतिखेर तपाईले यारिमासको प्रयोग गर्नुहुन्छ। भने आफूभन्दा रेस्पेक्टेड मान्छे अथवा मास्लो दर्जाको व्यक्तिहरूलाई केही कुराहरू दिनुहुन्छ भने तपाईले आगेमासको प्रयोग गर्नुपर्नेछ। र यिनै कुरालाई यहाँ स्ट्रक्चरमा चाहिँ एक्सप्लेन गर्न खोजिएको छ। सबैभन्दा पहिला तपाईलाई यहाँ नाउन दिएको छ। नाउन अन्तर्गत तपाईको पर्सन, एनिमल र चाहिँ प्लान्टहरू पर्छ। जस्तै पर्सनमा आफूभन्दा जुनियर लेभलका पर्सनहरू, एनिमल्सहरू जनावरहरू, त्यसैगरी रुख बिरुवाहरू। त्यस पछाडि नीको प्रयोग गर्नुहोस् र के सामान दिनुहुन्छ त्यो थिङ्स यहाँनिर लेख्नुहोस्। र त्यस पछाडि ओ पार्टिकल को प्रयोग गरेर यारिमासिताको प्रयोग गर्न सक्नुहुन्छ। र यसको अर्थ चाहिँ दिए भन्ने अर्थ दिन्छ। र त्यसै गरी यदि तपाईले रेस्पेक्टेड पर्सन, आफूभन्दा मास्लो व्यक्तिलाई केही दिँदै हुनुहुन्छ भने त्यतिखेर तपाईँ आगेमासको प्रयोग गर्न सक्नुहुन्छ। यही कुरालाई यहाँ डेफिनेसनमा दिएको छ। यदि तपाईँ कसैलाई केही सामान दिँदै हुनुहुन्छ र पाउने व्यक्ति आफूभन्दा तल्लो वर्गको व्यक्ति वा जनावर वा रुख बिरुवा छ भने माथि एमा दिएको संरचना विधि भनेको यो संरचना विधि अनुसार यारिमासिताको प्रयोग गरिन्छ। र तपाईलाई यहाँनिर एक्सप्लेन गरिसकेको छ स्ट्रक्चरमै। यदि पाउने व्यक्ति पर्सन छ आफूभन्दा तल्लो दर्जाको, त्यसैगरी कुनै पनि जनावरहरू छ, त्यसैगरी रुख बिरुवाहरू छ भने त्यतिखेर यारिमासिताको प्रयोग गरिन्छ। भने पाउने व्यक्ति आफूभन्दा मास्लो दर्जाको वा आफू समानको छ भने माथि बीमा दिएको संरचना भनेको यो सेकेन्ड संरचना जुन छ स्ट्रक्चर छ, यो स्ट्रक्चर अनुसार आगेमासिताको प्रयोग गरिन्छ। र यही डेफिनेसन अनुसार एक दुईवटा एक्जाम्पलहरू दिएको छ। र यो एक्जाम्पलबाट तपाईँ सजिलैसँगले बुझ्न सक्नुहुनेछ। जस्तै वातासी वा मागो नि ओखासी ओ यारिमासिता, मैले मागोलाई, मागो भनेको नातिलाई
ओखासियो यारिमासिता मैले नातिलाई मिठाई दिएँ। अब तपाईँ बुझ्नुहोस् कि मैले मागोलाई मिठाई दिएँ भनिरहँदाखेरि कसलाई दिनुभएको? मागोलाई दिएको। मागो भनेको नाति, आफूभन्दा तल्लो दर्जाको व्यक्ति भएको कारणले के को प्रयोग गरियो? यारिमासिताको प्रयोग गरियो। यसै गरी स वातासी वा किनी मिजियो यारिमासिता मैले रुखलाई पानी हालिदिएँ। अब हेर्नुहोस् केलाई हालिदिनु भयो? रुख बिरुवालाई। त्यो हुँदाखेरि रुख बिरुवामा पनि तपाईँ के प्रयोग गर्नुहुन्छ? यारिमासिताको प्रयोग गर्नुहुन्छ। त्यसै गरी अर्को दिएको छ वातासी वा नेकोनी मैले बिरालालाई एसा हो यारिमासिता। एसा भनेको पेट एनिमलको अथवा घरपालुवा जनावरको खाना भन्ने बुझ्छौँ हामीहरू। एसा हो यारिमासिता, एसा दिएँ भनेर भनियो। त्यो हुँदाखेरि जनावरलाई दिँदाखेरि पनि के प्रयोग गरियो? यारिमासिताको प्रयोग गरियो। तर यदि कुनै पनि व्यक्ति रेस्पेक्टेड छ अथवा आफू समानको छ भने त्यतिखेर हामी के को प्रयोग गर्छौँ? आगेमासिताको प्रयोग गर्छौँ। र यही कुरालाई सबैभन्दा लास्ट एक्जाम्पलमा यहाँ दिएको छ वातासी वा कारिनासान नि मैले कारिनाजीलाई हाना वा आगेमासिता हाना दिएँ। यहाँनिर चाहिँ किन आगेमासिताको प्रयोग गरियो भन्दाखेरि र तपाईँले दिएको कसलाई हो? कारिनासानलाई हो। आफू समानको व्यक्ति अथवा आफूभन्दा रेस्पेक्टेड पर्सन भएको कारणले गर्दा आगेमासिताको प्रयोग गरिएको हो। र यसै गरी तपाईँलाई निबानमा 2 नम्बरमा इतादाकी मासिता र मोराई मासिताको प्रयोग दिएको छ। र इतादाकी मासिता या मोराई मासिता यी दुईटैको अर्थ एउटै नै हुन्छ, तर यसमा थोरै भिन्नता छ। इतादाकी मासिता या मोराई मासिता दुईटैको अर्थ पाएँ भन्ने अर्थ दिन्छ। र तपाईँले आफूभन्दा सिनियर व्यक्तिबाट केही कुरा प्राप्त गर्नुभएको छ भने इतादाकी मासिताको प्रयोग गर्नुहोस्। र यदि आफू समान या आफूभन्दा तल्लो दर्जाको व्यक्तिबाट केही कुराहरू प्राप्त गर्नुभएको छ भने मोराई मासिताको प्रयोग गर्नुहोस्। यही कुरा यहाँ स्ट्रक्चरमा दिएको छ। यहाँ दिएको छ हायर एक्सपेक्टेड पर्सन, आफूभन्दा सिनियर व्यक्तिबाट केही थिङ्सहरू प्राप्त गर्नुभएको छ भने इतादाकी मासको प्रयोग गर्नुहोस्। स्ट्रक्चरमा इन्डिकेट गरिएको छ हायर एक्सपेक्टेड पर्सन, त्यस पछाडि नि पार्टिकल, त्यस पछाडि के सामान तपाईँले प्राप्त गर्नुभएको छ त्यो थिङ्स यहाँनिर लेख्नुहोला। ओ पार्टिकलले जोडेर इतादाकी मासको प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ साधारण व्यक्तिबाट अथवा आफूभन्दा जुनियर लेभलको व्यक्तिबाट केही कुराहरू प्राप्त गर्नुभएको छ भने त्यतिखेर त्यो जेनरल पर्सनको नाम यहाँनिर लेखिदिनुहोस्। त्यस पछाडि नि पार्टिकल अनि त्यस पछाडि के कुरा चाहिँ तपाईँले प्राप्त गर्नुभएको छ नाउन थिङ्स यहाँ लेखेर ओ मोराई मासको प्रयोग गर्नुहोस्। यहाँ दुईटामा यति नै फरक छ। यहाँ इतादाकी मासको प्रयोग छ त यहाँनिर मोराई मासको प्रयोग छ। इतादाकी मासको प्रयोग गरिरहँदाखेरि अगाडि हायर एक्सपेक्टेड पर्सन भनिएको छ भने मोराई मासको प्रयोग गरिरहँदाखेरि जेनरल पर्सन भनेर भनिएको छ। यो स्ट्रक्चरबाट तपाईँ सजिलैसँगले बुझ्न सक्नुहुन्छ। र यही स्ट्रक्चरलाई यहाँ डेफिनेसन गरिएको छ। यदि तपाईँले आफूभन्दा मास्टर दर्जाको मान्छेबाट केही प्राप्त गर्नुभयो भने माथि एमा दिएको संरचना विधि भनेको यो संरचना विधि अनुसार इतादाकी मासको प्रयोग गरिन्छ भने यदि तपाईँले आफू समान या आफू भन्दा तल्लो दर्जाको मान्छेबाट केही प्राप्त गर्नुभयो भने बीमा दिएको संरचना विधि भनेको यो सेकेन्ड संरचना विधि स्ट्रक्चर अनुसार मोराई मासको प्रयोग गरिन्छ भनिएको छ। जस्तै केही एक्जाम्पलहरू दिएको छ। यो एक्जाम्पलबाट तपाईँ सजिलैसँगले बुझ्न सक्नुहुनेछ। वातासी वा स्याच्यो नि मैले हाकिमबाट ओमियाके ओ इतादाकी मासिता उपहार पाएँ भनियो। यहाँनिर मैले कसबाट पाएको छ? स्याच्योबाट पाएको छ। आफूभन्दा रेस्पेक्टेड पर्सनबाट पाएको कारणले के को प्रयोग गरियो? इतादाकी मासिताको प्रयोग गरियो। त्यसै गरी अर्को छ वातासी वा सेन्सै नि मैले सेन्सैबाट निहोङ्गो होनो इतादाकी मासिता जापानी भाषाको किताब पाएँ भनेर भनियो। र सेन्सैबाट प्राप्त गरेको कारणले के प्रयोग गरियो? इतादाकी मासिता प्रयोग गरियो। तर यदि साथीबाट पाएको छ अथवा आफू समानको व्यक्तिबाट अथवा आफूभन्दा तल्लो दर्जाको व्यक्तिबाट पाएको छ भने इतादाकी मासिताको प्रयोग नगरेर के को प्रयोग गर्छौँ? मोराई मासिताको प्रयोग गर्छौँ। त्यसैलाई यहाँ एक्जाम्पलमा दिएको छ शिवा तोमोदाची नि मैले साथीबाट निहोङ्गो नो होनो मोराई मासिता जापानी भाषाको किताब पाएँ। साथीबाट पाएको कारणले के को प्रयोग गरियो? मोराई मासिताको प्रयोग गरियो। र यस पछाडि सानमानमा तपाईँलाई खुदासाई मास र कुरे मासको प्रयोग दिएको छ। कन्फ्युजन नहोस्। यदि तपाईँ अरूलाई सामान दिँदै हुनुहुन्छ भने त्यतिखेर यारिमास र आगेमासको प्रयोग गर्नुहुन्छ। तर अरूले तपाईँलाई सामान दिँदैछ भने खुदासाई मास अथवा कुरे मासको प्रयोग गर्छ। र यहाँनिर विद्यार्थीहरू जेनरली यसमा धेरै कन्फ्युजन हुन्छ। मैले कारिनासानलाई दिएँ भन्दाखेरि त्यतिखेर आगेमासको प्रयोग गरियो भने कारिनासानले मलाई दिनुभयो भन्नु पर्यो भने त्यतिखेर खुदासाई मास अथवा कुरे मासको प्रयोग गरिन्छ। र यहाँ सानमानमा तपाईँलाई यही कुराहरू चाहिँ प्रस्ट्याउन खोजिएको छ।
एउटा छ खुदासाई मास र अर्को छ कुरे मास। यदि कसैले तपाईलाई सामान दिएको छ भने त्यतिखेर खुदासाई मास अथवा कुरे मासको प्रयोग गरिन्छ। र यसमा पनि तपाईलाई यहाँनेरि हायर एक्सपेक्टेड पर्सनले अथवा आफूभन्दा मास्लो लेभलको अथवा आफूभन्दा मास्लो दर्जाको व्यक्तिले तपाईलाई केही दिएको छ भने त्यतिखेर खुदासाई मासको प्रयोग गर्नुहोस्। आफू समानको व्यक्ति अथवा आफूभन्दा तल्लो दर्जाको व्यक्तिले तपाईलाई केही दिएको छ भने कुरे मासको प्रयोग गर्नुहोस्। र यसैलाई यहाँनेरि स्ट्रक्चरमा एक्सप्लेन गरिएको छ। हायर एक्सपेक्टेड पर्सनले यदि आफूलाई केही दिएको छ भने खुदासाई मासको प्रयोग गरियो। र यहाँनेरि जेनरल पर्सनले आफूलाई केही दिएको छ भने कुरे मासको प्रयोग गरियो। यति नै छ, तपाईले स्ट्रक्चरबाट सहिले बुझ्न सक्नुहुन्छ। र यही कुरालाई यहाँ डेफिनेसनमा दिएको छ। तपाईलाई आफूभन्दा मास्लो दर्जाको मान्छेले केही दिन्छ भने माथि ए मा दिएको संरचना विधि भनेको यो संरचना विधि अनुसार खुदासाई मासको प्रयोग गरिन्छ भने तपाईलाई यदि आफू या आफूभन्दा तल्लो दर्जाको मान्छेले केही दिन्छ भने बी मा दिएको संरचना विधि भनेको यो स्ट्रक्चर अनुसार कुरे मासको प्रयोग गरिन्छ। देख्न सक्नुहुन्छ तपाई यहाँनेरि कुरे मासको प्रयोग गरिएको छ किनभने यहाँ अगाडि तपाईलाई दिने व्यक्ति भनेको जेनरल पर्सन छ। र स्ट्रक्चर 1 मा चाहिँ स्ट्रक्चर ए मा चाहिँ यहाँ खुदासाई मासको प्रयोग गरिएको छ किनभने तपाईलाई दिने व्यक्ति भनेको हायर एक्सपेक्टेड पर्सन अथवा आफूभन्दा मास्लो दर्जाको व्यक्ति रहेको छ। र यसैलाई यहाँ केही एक्जाम्पलमा प्रस्ट्याउन खोजिएको छ। जस्तै स्याच्योगा वातासिनी हाकिमले मलाई ओमियागिओ खुदासाई मासिता उपहार दिनुभयो। स्याच्योले दिएको कारणले गर्दाखेरि खुदासाई मासिताको प्रयोग गरियो। यसैगरी अर्को छ सेन्सेइगा वातासिनी सेन्सेइले मलाई जापानी भाषाको किताब दिनुभयो भन्नु पर्यो भने निहोंगो नो होनो खुदासाई मासिता। सेन्सेइले दिएको कारणले के प्रयोग गरियो? खुदासाई मासिताको प्रयोग गरियो। तर यहाँ साथीले दिएको छ अथवा आफू समानको व्यक्तिले दिएको छ भने कुरे मासको प्रयोग गरिन्छ। जस्तै तोमोदाचिगा वातासिनी साथीले मलाई निहोंगो नो होनो कुरे मासिता, साथीले मलाई जापानी भाषाको किताब दियो। यहाँ कुरे मासिताको प्रयोग किन गरियो भन्दाखेरि यहाँनेरि कसले दिएको छ? साथीले दिएको छ, त्यसकारण कुरे मासिताको प्रयोग गरियो। र यस पछाडि योनबानमा तपाईलाई दिएको छ ते यारी मास अथवा ते आगे मास जसको अर्थ हुन्छ गरिदिन्छु। र विद्यार्थीहरु जेनरली कन्फ्युजन हुने स्ट्रक्चर भनेको यो योनबानको स्ट्रक्चर र अर्को रोकुबानको स्ट्रक्चर यी दुईटामा विद्यार्थीहरु चाहिँ जेनरली कन्फ्युजन हुने गर्छन्। त्यसकारण म यसलाई एकैचोटी यहाँ स्टडी गराउने प्रयास गर्छु। जस्तै ते यारी मास अथवा ते आगे मास जसको अर्थ हुन्छ गरिदिन्छु। यदि आफूले अरूको लागि गरिदैछ भने त्यतिखेर ते यारी मास अथवा ते आगे मासको प्रयोग गरिन्छ। तर अरूले आफ्नो लागि गर्दैछ भने त्यतिखेर कि त ते खुदासाई मास कि त ते कुरे मासको प्रयोग गरिन्छ। यति नै तपाई सम्झिनुहोस्। यदि तपाई आफूले अरूको लागि गर्दै हुनुहुन्छ भने त्यतिखेर कि त ते यारी मास प्रयोग गर्ने कि त ते आगे मासको प्रयोग गर्ने। तर अरूले आफ्नो लागि गर्दैछ भने त्यतिखेर चाहिँ कि त खुदासाई मास कि त कुरे मासको प्रयोग गरिन्छ। जस्तै म कारिना सानलाई घडी किनिदिन्छु भन्दाखेरि आफूले कारिना सानका लागि किनियो, त्यतिखेर के को प्रयोग गरियो? आगे मासको प्रयोग गरियो। तर कारिना सानले मलाई घडी किनिदिनुहुन्छ भन्नु पर्यो भने चाहिँ कारिना सानले आफ्नो लागि किनिदिएको छ, आफ्नो लागि गरिदिएको छ भने त्यतिखेर चाहिँ खुदासाई मासको प्रयोग गरियो। र तपाईलाई यहाँ योनबानमा त्यति धेरै कन्फ्युजन हुने कुरा केही पनि छैन। अघि आइसकेको छ यारी मास भनेको विशेष गरी आफूभन्दा तल्लो व्यक्तिका लागि केही गरिदिँदै हुनुहुन्छ भने यारी मासको प्रयोग गर्नुहोस्। र आफू समान अथवा आफूभन्दा मास्लो दर्जाको व्यक्तिका लागि केही गरिदिनुहुन्छ भने आगे मासको प्रयोग गर्नुहोला। यहाँ दिएको छ आफूले अरूका लागि गर्दा ते यारी मास वा ते आगे मासको प्रयोग गरिन्छ। र आफूले अरूका लागि गर्दाखेरि तपाईले कि त ते यारी मास प्रयोग गर्ने कि त ते आगे मास प्रयोग गर्ने। कहाँ यारी मास प्रयोग गर्ने र कहाँ आगे मास प्रयोग गर्ने यसमा कन्फ्युजन नहुनुहोस्। आफूभन्दा तल्लो दर्जाको व्यक्तिहरू, जनावरहरू, यसैगरी रुख बिरुवाको लागि चाहिँ तपाई केही गर्दै हुनुहुन्छ भने ते यारी मासको प्रयोग गर्नुहोस् भने आफू समान अथवा आफूभन्दा सिनियर लेभल व्यक्तिका लागि केही गर्दै हुनुहुन्छ भने ते आगे मासको प्रयोग गर्नुहोस्। यही कुरालाई डेफिनेसनमा दिएको छ। यदि तपाई आफूभन्दा तल्लो वर्गको मान्छे या जनावर वा रुख बिरुवाका लागि केही गरिदिनुहुन्छ भने ते यारी मासको प्रयोग गरिन्छ भने आफूभन्दा मास्लो दर्जाको मान्छे या आफू समानको मान्छेका लागि केही गरिदिनुहुन्छ भने ते आगे मासको प्रयोग गरिन्छ। जस्तै वातासी वा मागो नि मैले नातिलाई एइगो सिएते यारी मासिता अंग्रेजी भाषा सिकाइदिए।
अब हेर्नुहोला जस्तो यो आगे मास अथवा यारी मासको अर्थ चाहिँ दिएँ भन्ने अर्थ दिन्छ अथवा गरिदिएँ भन्ने अर्थ दिन्छ। त्यो हुँदाखेरि कसलाई चाहिँ गरिदिनु भएको छ? मागोलाई अङ्ग्रेजी भाषा सिकाइदिनु भएको छ। त्यो हुँदाखेरि मागो भनेको नाति हो, आफूभन्दा जुनियर लेभलको व्यक्ति भएको कारणले गर्दाखेरि के भनियो? यारीमासिताको प्रयोग गरियो। त्यसै गरी अर्को एक्जाम्पल दिएको छ, वातासी वा मुसुको नो सुकुदाई ओ मिते यारीमासिता, मैले छोराको होमवर्क चेक गरिदिएँ। त्यस पछाडि यहाँ यसमा मैले एक्सप्लेन गरिरहनु परेन। मुसुको भनेको आफूभन्दा तल्लो चाहिँ दर्जाको व्यक्ति हुँदाखेरि यहाँ यारीमासिताको प्रयोग गरियो। तर आफूभन्दा मास्टर व्यक्तिका लागि तपाईँ केही गर्दैनुहुन्छ भने आगेमासको प्रयोग गरिन्छ। जस्तै वातासी वा मैले ओबासान ओ ब्योइन चुरेते इत्ते आगेमासिता, मैले ओबासानलाई चाहिँ हस्पिटल लगिदिएँ भनेर भनियो। आफूभन्दा माथिल्लो व्यक्तिलाई चाहिँ हस्पिटल लगिदिएको कारणले के प्रयोग गरियो? आगेमासिताको प्रयोग गरियो। र त्यसै गरी तपाईँलाई गोबानमा रहेको छ ते इतादाकिमासिता अथवा ते मोराइमासिता, जसको अर्थ हुन्छ गराई मागे भन्ने अर्थ दिन्छ। कहिलेकाहीँ हामीले बोल्दाखेरि यो गराई मागे फर्म आउँछ। जस्तै मैले कारिनासानलाई खाना पकाइ मागेँ, मैले सेन्सेईलाई भ्रमणको फोटो देखाइ मागेँ, मैले चाहिँ यामादा-सानलाई स्टेसनसम्म पुर्याइ मागेँ, मैले हाकिमलाई चाहिँ मेरो रिपोर्ट चाहिँ सच्याइ मागेँ भनेर भन्नु पर्यो भने तपाईँले विशेष गरी यी दुईटा फर्महरू दिएको छ, एउटा ते इतादाकिमासिता र अर्को ते मोराइमासिता। यी दुईटा मध्ये एउटा प्रयोग गर्नुपर्ने हुन्छ र कहाँनिर ते इतादाकिमासिता प्रयोग गर्ने र कहाँनिर ते मोराइमासिता प्रयोग गर्ने। यदि तपाईँले आफूभन्दा ठुलो व्यक्ति अथवा आफूभन्दा माथिल्लो दर्जाको व्यक्तिबाट केही कुराहरू गराइ माग्नु भएको छ भने ते इतादाकिमासिता प्रयोग गर्नुहुन्छ भने, यदि आफू समान अथवा आफूभन्दा तल्लो दर्जाको व्यक्तिबाट केही कुराहरू गराइ माग्नु भएको छ भने ते मोराइमासिताको प्रयोग गरिन्छ। यहाँ डेफिनेसनमा यही कुरा दिएको छ। यदि तपाईँले आफूभन्दा माथिल्लो दर्जाको मान्छेबाट केही गराइ माग्नु भयो भने ते इतादाकिमासिताको प्रयोग गरिन्छ भने, तपाईँले यदि आफू समान या आफूभन्दा तल्लो दर्जाको मान्छेबाट केही गराइ माग्नु भयो भने ते मोराइमासिताको प्रयोग गरिन्छ। जस्तै वातासी वा सेन्सेई नि मैले सेन्सेईलाई रियोकोनो स्यासी नो मिसेते इतादाकिमासिता, मैले सेन्सेईलाई भ्रमणको फोटो देखाइ मागेँ। कसलाई देखाइ माग्नु भएको? सेन्सेईलाई। आफूभन्दा सिनियर लेभलको व्यक्ति हुँदाखेरि के को प्रयोग गरियो? इतादाकिमासिताको प्रयोग गरियो। त्यसै गरी अर्को छ वातासी वा स्याच्यो नि मैले स्याच्योलाई हाकिमलाई रेपोतो ओ नाओसिते इतादाकिमासिता, रिपोर्ट सच्याइ मागेँ। कसलाई सच्याइ माग्नु भएको? स्याच्यो भनेको हाकिमलाई। त्यो हुँदाखेरि इतादाकिमासिताको प्रयोग गरियो। तर यहाँ अर्को एक्जाम्पल दिएको छ, वातासी वा होन्दा सान्नी आफू समानको व्यक्ति भयो। वातासी वा होन्दा सान्नी एकिमादे चुरेते इत्ते मोराइमासिता, मैले होन्डाजीलाई स्टेसनसम्म पुर्याइ मागेँ। आफू समानको व्यक्ति भएको कारणले के को प्रयोग गरियो? मोराइमासिताको प्रयोग गरियो। र त्यस पछाडि तपाईँलाई दिएको छ ते खुदासाई मास र अर्को छ ते कुरेमास, जसको अर्थ हुन्छ गरिदिनुहुन्छ। यदि कसैले आफ्नो लागि काम गरिदिँदै हुनुहुन्छ भने त्यतिखेर ते खुदासाई मास अथवा ते कुरेमास मध्ये एउटा प्रयोग गरिन्छ। यदि गरिदिने व्यक्ति आफूभन्दा सिनियर लेभलको व्यक्ति छ भने ते खुदासाई मासको प्रयोग गरिन्छ भने, तपाईँको लागि कसैले केही गरिरहँदाखेरि आफूभन्दा तल्लो दर्जाको व्यक्ति अथवा आफू समानको व्यक्ति छ भने ते कुरेमासको प्रयोग गरिन्छ। र यही कुरालाई यहाँ डेफिनेसनमा दिएको छ, यदि तपाईँको लागि आफूभन्दा मास्टर दर्जाको मान्छेले केही काम गरिदिनुहुन्छ भने ते खुदासाई मासको प्रयोग गरिन्छ भने, तपाईँलाई यदि आफू समान या आफूभन्दा तल्लो दर्जाको मान्छेले केही गरिदिनुहुन्छ भने ते कुरेमासको प्रयोग गरिन्छ। जस्तै स्याच्योगा वातासिनी ओमियागी ओ खाते खुदासाई मासिता, हाकिमले मलाई उपहार किनिदिनु भयो। कसले किनिदिएको छ? हाकिमले। त्यसकारण के को प्रयोग गरियो? खुदासाई मासिताको प्रयोग गरियो। त्यसै गरी अर्को छ सेन्सेईगा वातासिनी निहोङ्गो नो होनो खासिते खुदासाई मासिता, सेन्सेईले मलाई जापानी भाषाको किताब सापट्टि दिनुभयो। कसले दिनुभएको? सेन्सेईले। आफूभन्दा रेस्पेक्टेड पर्सनले गरिदिनु भएको कारणले के प्रयोग गरियो? खुदासाई मासिताको प्रयोग गरियो। त्यसै गरी अर्को दिएको छ तोमोदाचिगा वातासिनी, साथीले चाहिँ मलाई निहोङ्गो नो होनो खासिते कुरेमासिता, जापानी भाषाको किताब सापट्टि दिनुभयो। यहाँनिर चाहिँ किन कुरेमासिता प्रयोग गरियो भने कसले दिएको छ? साथीले। आफू समानको व्यक्ति अथवा आफूभन्दा तल्लो दर्जाको व्यक्तिले आफ्नो लागि केही गर्दैछ भने कुरेमासिताको प्रयोग गरिन्छ। यही कुरालाई यहाँ इक्जाम्पलबाट प्रस्ट्याउन खोजिएको छ। यसै गरी नानाबानमा दिएको छ तपाईँलाई ते खुदासाई मासेन्का अथवा ते इतादाकिमासेन्का, र यो ते इतादाकिमासेन्काको प्रयोग अलरेडी तपाईँले लेसन 26 मा
पढिसक्नु भएको छ। यदि तपाईले शिष्ट भाषामा कसैलाई अनुरोध गर्नु पर्यो भने ते इतादाके मासेनका प्रयोग गरिन्छ। भावलाई ते फर्ममा लगेर इतादाके मासेनका प्रयोग गर्नुभयो भने यो अनुरोध गर्नको लागि प्रयोग गरिने एउटा फर्म हो। जस्तै फर एक्जाम्पल मलाई सहयोग गरिदिनु हुन्थ्यो कि भन्नु पर्यो भने वातासी नि तेचुदा ते इतादाके मासेनका भनेर प्रयोग गर्न सक्नुहुन्छ। भने तपाईले इतादाके मासेनका मात्रै नभएर त्यही ठाउँमा ते खुदासाई मासेनका पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मलाई सहयोग गरिदिनु हुन्थ्यो कि भन्नु पर्यो भने वातासी नि तेचुदा ते खुदासाई मासेनका मलाई सहयोग गरिदिनु हुन्थ्यो कि भन्ने अर्थ दियो। यहाँनिर तपाईले ते खुदासाई मासेनका प्रयोग गरे पनि ते इतादाकी मासेनका प्रयोग गरे पनि दुईटैको अर्थ एउटै नै हो, दुईटै पोलाइट फर्म नै हुन्। यी दुईटै एकदमै रेस्पेक्टेड पोलाइट फर्म अथवा नम्र भाषा नै हुन्। यी दुईटै शिष्ट भाषा हुन्। तर यी दुईटामा पनि कम्पेयर गर्नु पर्दाखेरि चाहिँ इतादाकी मासेनका चाहिँ सबैभन्दा बढी अथवा खुदासाई मासेनका भन्दा पनि इतादाकी मासेनका चाहिँ अझै शिष्ट भाषा हो। र तपाईलाई यहाँ दिएको छ नम्र अथवा शिष्ट भाषामा कसैलाई अनुरोध गर्नु पर्यो भने ते खुदासाई मासेनका वा ते इतादाकी मासेनकाको प्रयोग गरिन्छ। यी दुई मध्ये ते इतादाकी मासेनका अझ शिष्ट तथा नम्र भाषा हो, जुन हामीले लेसन 26 मा अध्ययन गरिसकेका छौं भनिएको छ। अघि पनि मैले तपाईलाई भनिसकेको छु। यहाँनिर खुदासाई मासेनका भनियो भने यो चाहिँ फेरि के अरे नम्र भाषा होइन भन्ने कुरा होइन, यो ब्रोकन ल्याङ्ग्वेज हो भन्ने कुरा होइन। यो पनि धेरै शिष्ट भाषा, तर कम्पेयर गर्नु पर्यो भने चाहिँ खुदासाई मासेनका र इतादाकी मासेनकामा चाहिँ कम्पेयर गर्नु पर्यो, तुलना गर्नु पर्यो भने चाहिँ ते इतादाकी मासेनका चाहिँ अझै पोलाइट फर्म हो। त्यो हुँदाखेरि तपाईलाई यहाँ दुईटा एक्जाम्पल दिएको छ। हिरागाना दे खाइ ते खुदासाई मासेनका, हिरागानामा लेखिदिनु हुन्थ्यो कि, र त्यसैगरी अर्को दिएको छ कोनो खान्जी नो योमिखाता होसिए ते खुदासाई मासेनका, यो खान्जीको पढ्ने तरिका सिकाइदिनु हुन्थ्यो कि भनेर दिएको छ। र अन्तिममा दिएको छ हाचीबान। हाचीबानमा तपाईलाई नाउन पछाडि निको प्रयोग सिकाइएको छ, जसको अर्थ हुन्छ रूपमा। हामीले बोल्दाखेरि कहिलेकाहीँ रूपमा आउँछ। जस्तै फर एक्जाम्पल उपहारको रूपमा भन्नु पर्यो भने त्यतिखेर ओमियागेनी भनेर भन्न सक्नुहुन्छ। यसैको प्रयोग यहाँ दिएको छ। यदि नाउनमा नि पार्टिकलको प्रयोग गरियो भने यसको अर्थ को रूपमा अथवा को सम्झनामा भन्ने अर्थ दिन्छ। र एउटा एक्जाम्पल तपाईलाई दिएको छ तानाका सानगा केक्को नो ओइवाई नि, तानाका सानले बिहेको उपहारको रूपमा, ओइवाई भनेको सेलिब्रेसन गिफ्ट भन्ने अर्थ दिन्छ। ओइवाई नि तानाका सानले बिहेको सेलिब्रेसन गिफ्टको रूपमा कोनो ओसारा हो खुदासाई मासिता यो प्लेट दिनुभयो भनेर एक्जाम्पलमा दिएको छ। तपाईले यति नै छ यहाँनिर बुझ्नुपर्ने। र यो रहेको छ लेसन 41 को ग्रामर मेथड भिडियो रहेको छ। तपाईले मिनानु न्योङ्गोको 41 को चाहिँ लेसन रन गर्नुभन्दा अगाडि यो मेथड भिडियो वाच गर्नुभएको छ भने तपाईले 41 को बुकबाट सजिलैसँगले अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुनेछ। र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि म आग्रह गर्न चाहन्छु, जानकारी दिन चाहन्छु, यदि तपाईँ जापान जाने योजना बनाउनु भएको छ र जापानी भाषाको अध्ययन गर्ने सोचाइमा हुनुहुन्छ भने क्याम्ब्रिज आईटी कलेज सुरुङ्गा जुन क्याम्पस रोडमा अवस्थित रहेको छ, तपाईले त्यहाँ स्टडी गर्दाखेरि जापान नगइन्जेलसम्म एउटै शुल्कमा अध्ययन गर्न पाउनुहुनेछ। र यदि स्टुडेन्ट भिजामा जापान जान चाहनुहुन्छ भने तपाईलाई जापानी भाषाको N5 लेभल आवश्यक पर्छ। र JLPT N5 लेभलमा A ग्रेडमा पास नहोइन्जेलसम्म तपाईलाई एउटै शुल्कमा अध्यापन गराइनेछ। यसैगरी तपाईँ वर्किङ भिजामा जापान जान चाहनुहुन्छ भने तपाईलाई N4 लेभल आवश्यक पर्छ। र JLPT N4 लेभल पास नहोइन्जेलसम्म एउटै शुल्कमा तपाईलाई अध्यापन गराइनेछ। अथवा जापान नगइन्जेलसम्म एउटै शुल्कमा अध्यापन गराइने एकमात्र ठाउँ क्याम्ब्रिज आईटी कलेज सुरुङ्गामा जापानी भाषाको अध्ययन गरेर तपाईले आफ्नो भविष्यलाई सुनिश्चित बनाउन सक्नुहुनेछ। जापान जाने सपनालाई साकार बनाउन सक्नुहुनेछ। यिनै सूचनाको साथ यो आजको लेसन 41 म यही अन्त्य गर्दछु। थ्याङ्क यू सो मच। आरिगातो गोजाइमासु।